कार्यक्रम श्रुति सम्वेकमा तपाईँलाई स्वागत छ श्रुति सम्वेक तपाईँ अहिले उज्यालो रेडियो नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न रेडियो स्टेशनहरूबाट एकैसाथ सुनिरहनु भएको छ श्रुति सम्वेकमा हामी आज निर्मल ढुङ्गानाको कथा सङ्ग्रह बतासाभित्र संग्रहित कथाहरू सुनिरहेका छौँ यसअघि हामीले यसको शीर्ष कथा सुनायौं अब यसै कथा सङ्ग्रहभित्र संग्रहित निर्मल ढुङ्गानाको अर्को कथा सुनाउँछौं शीर्षक छ पश्चाताप त्यसबेला गरेको निर्णय सामाजिक दृष्टिले गलत थिएन मैले निमेषलाई त्यति बेला बढी स्वतन्त्रता प्रदान गर्न सक्दिन थिएँ म भित्र सामाजिक कुसंस्कारको ज्वरो गढेको थियो स्वतन्त्रता त नैसर्गिक अधिकार हो जुन अरूबाट परिचालित हुनै सक्दैन भन्ने कुराबाट म अपरिचित नै थिएँ त्यस बेलाको निर्णयले म सधैँ पिरुलिएको छु रोएको छु पटक पटक पछुताएको छु हुन त मेरा छोरा दुईटा छन् कान्छो छोरा प्रकाश इन्जिनियर छ तापनि जेठो छोरा निमेषकै भविष्य माया बढी लाग्छ निमेषले हामीसँग चर्को स्वरमा कहिले बोलेको पनि सम्झना छैन त्यसैले होला हामीलाई निमेष मन परेको हामीलाई मात्र होइन समाजका सबैले मन पराउँथे निमेषलाई उससँग मैले अठाइस वर्षसँगै बिताएँ मलाई उसका कमजोरीहरूको शिकार कहिले बन्नु परेन जब उसँगै पढेकी युवतीसँग अन्तर्जातीय विवाह गर्ने प्रस्ताव लिएर मेरो अगाडि उभियो मैले निमेषको कुरालाई ठाडै अस्वीकार गरिदिएँ मैले मात्रै होइन उसकी आमाले पनि मेरै कुरामा सहमति जनाएकी थिए हामीले त्यसबेला सामाजिक प्रतिष्ठाको अहम थियो निमेश नबुझेको मान्छे पनि होइन उसले साइन्स विषयमा डिग्री गरेको थियो उसकै कमाइले मेरो घर बनाउने सपना पुरा भएको हो मेरो निर्णयमा असहमत भयो ऊ निमेषरमै टाढिएला भन्ने कल्पना पनि गरेको थिएन मैले चाहेको भए उसले आफ्नो प्रेमीका साधनालाई सँगै लगेर छुट्टै राख्न सक्थ्यो उसले त्यसो पनि गरेन ऊ त कसैलाई थाहै नदिए बेखबर भयो निमेशको अनुपस्थिति सबैका लागि गर्वकै विषय बन्न पुग्यो निमेश जहाँ गए पनि साधनालाई त भनेर नै गएको हुनुपर्छ भन्ने अनुमान लगाएँ अनुमानकै आधारमा म साधनाको घरसम्म पुगेँ साधनालाई पनि निमेषका बारेमा केही थाहा रहेनछ साधना दुई जिउकी भएकी रहेछ निमेष बेखबर हुनुको पीडा हामीलाई भन्दा साधनालाई नै बढ्दा भएको रहेछ साधनाका आमा बुबाले मसँग नचाहिँदो प्रश्न गरेका थिए चोरालाई कहाँ लुकाउनु भयो त्यसले गर्दा मेरो आक्रोश चरम सीमामा पुगेको थियो तापनि म साधनाको अवस्था देखेर चुप छुप्राएँ गाउँघरमा निमेष मरिसक्यो ऊ अब संसारमा छैन भन्ने हल्ला पनि नचलेको होइन तर उसको मृत शरीरको कल्पना मैले गर्नै सकिनँ मलाई निमेष एक दिन अवश्य फर्कने पूर्ण विश्वास थियो एक दिन निमेशको प्रेमिका साधनालाई लिएर आमा समूहको हुल मेरो घरमा आयो हामीलाई निमेष कहाँ लुकाएको छस् भन्ने प्रश्न सोधियो साधनालाई बुहारीका रूपमा स्वीकार गर्नुपर्ने कुरा राखियो म खुब अन्युलमा रोएँ छोरा भए त सोच्नुहुन्थ्यो हो। जब छोरो नै छैन भने साधनालाई म कसरी बुहारी बनाऊ मेरा शरीरमा एकाएक आक्रोशको भाव उत्पन्न भयो मैले सहनै सकिने र भनिदिएँ निमेष मरिसक्यो निमेषलाई यसैले मारेकी हो अब के लिन आएकी छ यहाँ मेरो आक्रोशपूर्ण कुरा सुनेर साधना धेरै रोई उसले मसित गरेको अनुनय र विनयलाई मैले पटक्कै वास्ता गरिनँ निमेशकी आमाले आमा समूहका महिलाहरू नजिक पुगेर भनिन्छ साधनालाई हामी बुहारी बनाउँछौँ तपाईँहरू जानुभयो हुन्छ त्यसपछि आमा समूहका महिलाहरू त त्यहाँबाट गए तर त्यसरी मसँग कुनै सल्लाह नगरे त्यो ठुलो निर्णय लिए मेरो प्रतिष्ठा झुकाइदिएका कारण निवेशकी आमासँग मेरो सम्बन्ध धमिलिँदै गएको थियो जीवनभरमा निमेशकी आमाले गरेको विद्रोह नै त्यही थियो मैले नै मान्यता नदिए पनि उस साधनालाई मुखले मात्र नभई व्यवहारले नै बुहारी बनाउन सफल भई समय बित्दै गयो निमेश नभए पनि उसको छोरा जन्मिएरै छाड्यो मैले त्यसलाई निमेशको नभई अरू कसैको सन्तान भनी वाच्दै गरिनँ म भित्र साधनाबाट बच्चा जन्मदा पनि निकै आक्रोश बढेको थियो त्यसबेला म सोच्थेँ बच्चा जन्मने बेला आमा र बच्चा दुवैको मृत्यु होस् मैले सोचे जस्तो भएन त्यो नवजात शिशुलाई पण्डितले अकिञ्चन नाम राखिदिए म भने उसलाई अकिञ्चन नभई अलक्षिणा भनी बोलाउँथेँ मान्छेको मन नहो जति नै बाँधेर राखे पनि नसकिँदो रहेछ सबै आफन्तीले अकिञ्चन निमेश जस्तै छ भने मलाई पनि नातिको ममताले गर्दा बुहारीप्रतिको यही भाव घट्न थालेको थियो यसका पछाडि साधनाले हामीलाई गरेको निस्वार्थ सेवा पनि हुनसक्छ र कान्छो छोरा प्रकाशले हामीलाई थाहै नदी गरेको विवाह पनि हुनसक्छ जे होस् साधनाका विरुद्ध बोलेका शब्द सम्झँदा आफैलाई आत्मग्लानी हुन थालेको थियो बैगुनीलाई गुणले मार्नु भने जे साधनाले मबाट जति दुर्भाक्ष्य सुन्नु परे पनि हामीलाई सेवा नै गरिरहन्थे उसको ममताले हामीलाई जितेको थियो र कहिलेकाहीँ निमेषलाई सम्झेर उर्उँदा हामी पनि पग्लिन पुग्थ्यौँ म सोच्थेँ निमेषले मसँग विवाहका लागि नसोध्नुपर्ने नसोधी साधनालाई विवाह गरेर ल्याएको भए केही समयपछि स्वीकार हुनु नै पर्थ्यो यदि निमेषले त्यसो गरेको भए घरमा छोरा पनि हुन्थ्यो घरले राम्रो बुहारी पनि पाउँथ्यो निमेशको हत्तोफत्तो केही चलेन नाति ना त्यो पनि स्कुल जाने भयो साधनाको लाउला खाउला भन्ने उमेर थियो यस्तो उमेर निमेषलाई सम्झेर बेच्नु हुँदैन भने समाजका मान्छेहरूबाटै कुरा आउन थाल्यो त्यसैले होला एक दिन निमेषकी आमा साधनाको विवाह गरिदिने कुरा लिएर मेरा सामु उभिए म त्यस कुराले झन् मौन भएँ निमिस्कियामा साधनालाई अत्यन्तै माया गर्थे तर समाजले साधनालाई दास बनाएर राखेको भनी कुरा काट्न थालेको थियो त्यसैले पनि उसले विवाह गरिदिने कुरा गरेकी हुन सक्छ जे भए पनि कलकलाउँदो उमेरमा साधनालाई कैदी बनाएर राखे जस्तै लाग्यो मलाई पनि यसर्थ हामीले साधनाको विवाह गरिदिने निर्णय गर्यौँ हाम्रो निर्णय जब उसले थाहा पाए तब उसले निकै विद्रोह गरी खुब रोए तर हाम्रो अडान हामीले छाडेनौँ साधनालाई विवाह गर्नकै लागि भर्खरका विदुरले समाजका प्रतिष्ठित व्यक्तिहरूबाटै पहल गरेका थिए हामी त्यसमा चुकिसकेका थियौँ उसले हामी आफ्नो निर्णयमा डेग नचल्ने बुझी त्यसपछि साधनाले पनि घर छाडेर हिँडे यसले हामीलाई झनै मर्म हात बनायो नाति अकिन्छ वास्तवमै अकिन्छन भयो अकिन्छन अकिन्छनले आमालाई सम्झेर हामीलाई निकै रुवायो त्यही रुवाईले गर्दा अकिन्छनप्रतिको माया झन्झन प्रगाड बन्दै गयो साधनालाई पनि कति सम्झना आयो होला अकिन्छनको निमेषको प्राप्तिका लागि आयो कि न त निमेषलाई पाउन सकी न अकिन्छनलाई लैजान सकी हामीलाई लाग्थ्यो बाँच्नका लागि सङ्घर्ष गर्नुपर्ने भएकाले नातिलाई छाडेर गएकी ओली केही दिनमै फर्कन्छे तर ऊ फर्किन कहिलेकाहीँ अकिन्छनले हामीलाई चकित बनाउँथ्यो जबकि उसले आफ्नो बुबालाई फोटोमा बाहेक अन्त कतै देखेको थिएन तर उसले गर्ने व्यवहार दुरुस्त निमेषको जस्तै हुन्थ्यो सुस्त सुस्थ अकिन्छन हुर्कँदै गयो परीक्षामा पनि निमेषले जस्तै राम्रो अङ्क ल्याउँथ्यो अकिन्छनले हेर्दा हेर्दै प्रमाणपत्र तह पनि उत्तीर्ण गर्यो उसलाई काठमाडौँ राखेर रा स्नातक तह पढाउने हाम्रो चाहना थियो प्रवेश परीक्षाका लागि मैले अकिन्छनलाई ताचलको साइन्स पढाइ हुने कलेजमा लिएर गएँ त्यस कलेजमा त साधना नै उप प्राध्यापकका रूपमा कार्यरत रहेछ धेरै वर्षपछि बुहारीसँग भेट भयो मैले बुहारीसँग रुँदै माफी मागेँ उसले आँसु पुछिदिँदै भने बाबा मैले निमेषलाई कहिल्यै भुल्न सक्दिनँ वहाँ नभए पनि उहाँलाई बिर्सिएर अरूसँग रमाउने मेरो आदर्शले कहिल्यै दिँदैन थियो त्यसैले म तपाईँहरूलाई छाड्न बाध्य हुनु पर्यो मैले सानो बच्चालाई छाडेँ सहारा चाहिएको बेलामा तपाईँहरूलाई छाडेँ मेरो अमानवीय पक्षलाई क्षमा गरिदिनु होला साधनाको कुराले म निशब्द पाएँ उसका रसायको आँखा देख्दा उद्योग लाग्थ्यो जातपातका कुरालाई आस्था र धर्मसँग जोडेर कति खोक्रो जीवन बाँचिरहेको रहेछु म यो कुरा छोरा गुमाएर बुझेको थिएँ मैले तापनि यथार्थ बुझ्न समय लाग्छ त्यही समयले सिकाएको ज्ञान ठान्थेँ म यसलाई यही बुझाइभित्र निमेषले कस्ती नारीसँग प्रेम गरेको रहेछ भन्ने सिकाइ पनि थियो मेरो लागि साधनाको ममताले हामीलाई फेरि जित्यो उसैको चाहना अनुसार हामी काठमाडौँमा बसाइसराइ गऱ्यौँ साँच्चै बुढेसकालको सहारा थियो छोरा निमेशको भने केही अत्तोपत्तो थिएन जिउँदो छैन भन्ने मेरो अनुमान दिन प्रतिदिन बढ्दै गएको थियो बुहारी भने अझै निमेषको उस्तै विश्वास गर्थे मानौँ उस, उस साधनालाई प्रतीक्षा गर्न लगाएर केही बेरका लागि कतै गएको छ कान्छा कान्छीले <गणचा> हामी बुढाबुढीलाई कहिल्यै वास्ता गरेनन् परार साल दसैँमा घर आएका थिए उनीहरू बसुन्जेल निमेषकी आमाले सकिन नसकी दुःख गरेकी थिए कान्छी बुहारी टिभीमा आउने सिरियलहरू नछुटाइ हेरेर बस्थे आमालाई खासै सहयोग गर्दिनथी जेबै पनि छोरा बुहारी घरमा हुँदासम्म खुब रमाइलो मानेका थियौँ हामीले तर जाने बेलामा कान्छी बुहारीले खुब सुसार गर्नुभयो आमा भन्दै केही रकम दिएकी थिए आमाको ममतालाई पैसासँग तुलना गरेकीले होला त्यो ठडेरीको मुख हेर्न पनि खोज्दैन निमेषकी आमा राँ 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 छोरा प्रकाश उसकै पछि लागेर हाम्रो विरोधी भयो पैतृक सम्पत्तिमा आँखा गाडेर बुहारीकै सल्लाहमा हामीलाई तथानाम भनेपछि कान्छो छोरा हाम्रो लागि अप्रिय पुत्र भनेको थियो त्यसपछि कान्छा कान्छी आएनन् घरमा समयको गति त उही थियो तर हामी डाँडामाथिको जुन जस्तै भइरहेका थियौँ धेरै पहिलेदेखि नै निमेशकी आमाले तीर्थ जाने ढिप्पी गरिरहेकी थिए यसपल्ट दसैँ तिहारको विधामा बुहारीले हामीलाई तीर्थ लैजाने भनेकी थिए साधना छोराबिनाकी बुहारी थिए र पनि ऊ हाम्रो लागि छोराभन्दा कम थिएन क प्रभावले होला विभेदप्रति मैले मुक्त कण्ठले विरोध गर्न थालेको थिएँ तर बुढेसकालमा बुद्धि पलाएर के गर्नु जेबै पनि बुहारी आँखाको नानी थिए एकपटक निमेशकी आमाले भनेकी थिए म म मरेपछि मेरो दागबत्ती बुहारीलाई दिन लगाउनु होला मेरो आत्माले शान्ति पाउनेछ बुहारीका कारण हामीलाई दुईवटा छोरा नहुँदा पनि रिक्तताको अनुभूति भएको थिएन हामी तीर्थयात्राका लागि निस्क्यौँ यात्राका क्रममा बुहारीसँग इन्डियाका धेरै ठाउँमा घुम्यौँ भाषाको पनि खासै समस्या भएन घुमेका ठाउँहरूमध्ये बेङ्गलोर गोवा अथवा माउन्ट आबु औधी राम्रो लाग्यो बनारस र गयासँगै ताजमहलको सुन्दरताले पनि निकै लोभ्यायो फर्कने क्रममा हामी गोरखपुर आइपुगेका थियौँ गोरखपुरसम्म त म पहिले पनि पटक पटक आएको थिएँ त्यसैले त्यो ठाउँ मेरो लागि नौलो थिएन निमेशकी आमाले भने गोरखनाथ मन्दिरको दर्शन गर्ने इच्छा राखेकी थिएँ बुहारीलाई किताब किन्नु किन्नुपर्ने रहेछ हामी बुढाबुढीलाई घुम्न रमाइलो लाग्थ्यो त्यसैले हामी गोरखनाथ मन्दिर जाने भयौँ बुहारीसँग गीता प्रेसमा भेटिने बाचा गरेर हामी गोरखनाथ मन्दिरतिर लाग्यौँ ऊ बक्सीपुरतिर लागे नातिले हामीलाई छाडेन ना। मैले गोरखपुरका पुराना मित्र प्रभाकर शर्मालाई भेटेँ उनीलाई लिएर हामी गोरखनाथ मन्दिरतर्फ लाग्यौँ हामीलाई उनले पुरै मन्दिर घुमाए मन्दिर परिसरभन्दा केही बाहिरपट्टि जातीय भेदभाव न्यूनीकरण केन्द्र नाम भएको भवन देखे विश्वका धेरै मन्दिरमा अहिले पनि विभिन्न विभेद छ त्यस विभेदले हामीलाई समेत नराम्रोसँग प्रभाव पारेको छ त्यही प्रभावका कारण हामीले ठुलो छोरो गुमाउनु परेको तसर्थ मैले उक्त मन्दिर परिसर बाहिर रहेको जातीय विभेद न्यूनीकरण केन्द्रबारे उत्सुकता देखाएँ प्रभाकरले हामीलाई त्यस केन्द्रको अफिसमै लगेँ त्यस अफिसमा विभेदीकरण न्यूनीकरण गर्न शिक्षा दिइदो रहेछ विश्व समुदायलाई एक हुने आह्वान हामीलाई राम्रो लाग्यो हामी पनि उक्त आह्वानमा सरिक भयौँ त्यस केन्द्रका प्रमुख व्यक्तिसँग हाम्रो भेट हुन सकेन त्यहाँ कार्यरत कर्मचारीले त्यस संस्थाका प्रमुखको भिजिटिङ कार्ड निकालेर दिए नातिले त्यो कार्ड नपढिकनै पाकेटमा राख्यो मैले पनि खासै चासो दिएन हामीले त्यहाँ विभेदबारे देखाइएको डकुमेन्ट्री पनि हेऱ्यौँ डकुमेन्ट्रीमा संसारका सबै मान्छे एकै हुन् विभेद त हामीले नै जन्माएका हौँ भन्ने सन्देश थियो जुन हामीले भोगेर बुझिसकेका थियौँ त्यहाँ कार्यरत कर्मचारीले त्यस संस्थाका प्रमुखसँग भेटेर जान आग्रह गर्दै थिए तर बुहारीले फोन गरेर हतार भएको बताएकाले हामी त्यहाँबाट निस्क्यौँ त्यहाँ घुम्ने हाम्रो निर्धारित समय पुरा भएको थियो हामी गीता प्रेस पुग्दा बुहारी हामीलाई नै पर्खिरहेकी थिएँ समयमा सुनौली नपुगिने चिन्ताले होला ऊ वो हतारिए चाहिँ देखिन्थे ट्याक्सीमा सबै सामान मिलाएर राखिसकेकी रहेछ हामी पुग्नासाथ गोरखपुरबाट सुनौलीका लागि निस्क्यौँ अढाई घन्टा हामी सुनौली नाकामा आइपुग्यौँ भैरवा बस पार्कमा आइपुगेपछि काठमाडौँ जाने टिकट लियौँ हामीलाई काठमाडौँ लैजाने बस साँझको आठ बजे छुट्ने रहेछ हामी बसमा बसेको केही बेरमै बस हिँड्यो बुहारी र निमेसकियामा एउटा सिटमा बसेँ र म अर्को सिटमा बस्यौँ बुटबो लाइसकेपछि बस रोकियो केही रित्ता सिटहरू पनि भरिभराउ भयो यात्रु थपिएको केही बेरमा फेरि बस गुड्यो सबै निदाउन थाले मेरो शरीरमा पनि दिनभरिको थकान थियो र पनि मलाई पटक्कै निद्रा परेन गोरखनाथ मन्दिर परिसरमा रहेको जातीय विभेद न्यूनीकरण केन्द्र मनमा बसिरह्यो मन्दिरद्वार नजिकैबाट प्रदान गरिएको सन्देशले मेरो हृदयलाई गहिरो प्रभाव पार्यो त्यो ठाउँलाई तीर्थ गरेका ठाउँमध्येकै ठुलो धाम सम्झ्यौँ मनले नेपालमा त मन्दिरमा बाहिरैबाट विभेद सुरु हुन्छ जात धर्म र वर्गअनुसारका मन्दिर छन् मन्दिरहरूबाटै सहिष्णुता खलबलाइएको छ विश्वभरि हुन त संसारमै बढी विभेद हुने देशहरूमध्ये दे भारत पनि पर्छ होला तर त्यस जातीय विभेद न्यूनीकरण केन्द्रबाट गरिएको कार्य अनुकरणीय लाग्यो मलाई कसरी सम्भव भयो होला गोरखपुरमा यस्तो सत्कार्यको थालनी यति राम्रो काम गर्न कसले प्रेरणा दियो होला त्यस संस्थाका को होलान् मेरो मनमा यी र यस्ता कुरा खेलिरहे म पनि कस्तो मान्छे उनको नाम ख्याल पनि गरिनँ ना। नाम त जान्नु पऱ्यो नि धन्न नातेले भिजिटिङ कार्ड राखेको थियो मेरो मन हतारियो रामनगर आइपुगेर बस पनि खाना खाने भने रोकियो नाते अकिन्छसँग कार्ड मागे उज्यालोमा पुगेर कार्ड हेरेँ त्यहाँ मेरै छोराको फोटो मुनि लेखिएको थियो प्रोफेसर निमेश प्रसाद सापकोटा संस्थापक अध्यक्ष जातीय विभेद न्यूनीकरण केन्द्र गोरखपुर उत्तर प्रदेश भारत श्रुति सम्वेकमा अहिले हामीले सुनेको कथाको शीर्षक पश्चाताप हामीले यो कथा निर्मल डुङ्गानाको बतासा कथा सङ्ग्रहबाट लिएका हौँ बतासा कथा सङ्ग्रहभित्र सङ्ग्रहित दुईवटा कथाहरू हामीले आजको श्रुति संयोगमा प्रस्तुत गर्यौँ यो कथा सङ्ग्रह दुई हजार त्रिहत्तर साल पुसमा बुकिल पब्लिकेसनले बजारमा ल्याएको हो हवस् त बतासाको वाचनसँगै अब आजको श्रुति सम्योगबाट प्राविधिक साथी सङ्घर्ष विष्ट र म अच्युत कुमेरी विदा चाहन्छौँ नमस्कार शुभरात्रि